दिल खुलेर भन्छु समस्त जनताले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनज्यूलाई प्रधानमन्त्री बनाउनुहोस्। तपाईले सोचेको कल्पना गरेको हाम्रो राष्ट्र हुनेछ। अहिले पछिल्लोचोटि तपाईँ हामीले मूल्याङ्कन गरेरै हिँड्नु पर्दा र साँच्चै जनताको पक्षमा बुलन्द आवाजको धनी भएको व्यक्ति चाहिँ मैले राजेन्द्र लिङ्गदेनज्यूलाई देखेको छु। एउटा जनजाति आदिवासीको छोरा, यति निष्ठावान, यति कर्तव्यवान, यति स्वतन्त्र तरिकाको बुलन्द आवाजका धनी अहिलेसम्म मैले कुनै नेता राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी चाहिँ गद्दारहरूले देशलाई चाहिँ के भन्दा सकाम पारे, लिलाम चढाए। नागरिकता विधेयक, एमसिसी र एसएसपी जस्ता सम्झौताले देशलाई चाहिँ के भन्दा अर्काको उपनिवेशबाट शरणार्थी बनाएको अवस्थालाई मध्यनजर राखेर हामी सबै मिलेर एकपटक यो देशलाई यो चाहिँ यस्ता राष्ट्रघाती देशद्रोहीलाई पन्छाएर राष्ट्रवादी चिन्तन भएका राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई स्वीकार गरेर 2/3 बहुमत ल्याएर देशको चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउनको लागि हामी आफ्नो ठाउँबाट गाउँबाट 77 जिल्ला र हरेक नगरपालिकाबाट एउटा जागेर चाहिँ यो देशलाई बनाउनको लागि एउटा चाहिँ यो महायज्ञमा सबै चाहिँ आउनको लागि अपिल र निवेदन गर्न चाहन्छु। यो यज्ञ कठिन छैन, तर के छ भन्दा असम्भव पनि संसारमा केही पनि छैन, सबै कुरा सम्भव छ। त्यसैले हामीले हाम्रो चाहिँ सामर्थ्यता, विवेक, बुद्धि, लगन, अनुभव, ज्ञान, क्षमता र विज्ञतालाई जनतामा पस्केर सहीलाई सही, गलतलाई गलत भन्ने चाहिँ के भन्दा जनचेतना अभिवृद्धि गराएर भावी चुनावमा, प्रतिनिधि सभाको चुनावमा 2/3 बहुमत दिएर जनताले देशको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनज्यूलाई बनाउन तपाईँकै टेलिभिजनद्वारा र हामी उपस्थित भएका विभिन्न ठाउँबाट आएका व्यक्तित्वहरूबाट जुन एउटा सद्भाव, देशप्रति जुन माया, निष्ठा र चाहिँ के भन्दा भनौँ सद्भाव छ, यो सद्भाव राष्ट्रिय सद्भाव हो। यो नेपाल आमाको लागि अन्याय भएको छ, राष्ट्र संस्थालाई पनि अन्याय भएको छ। त्यसैले सबै मिलेर यो देशलाई बचाउनको लागि एकपटक जानै दिन परे पनि दिन तयार भएर युद्धको मैदानमा आउनको लागि सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। राजेन्द्र लिङ्गदेनसँग जुन जनताको आशा छ, भरोसा छ, त्यसलाई लिएर हामी स्थानीय चुनावमा गयौँ र अहिले हामी संसदीय चुनावको तयारीमा जुटिराखेका छौँ। पक्कै पनि नेपाली जनताले राष्ट्रलाई माया गर्ने, धर्मलाई माया गर्ने र यो देशको सार्वभौमसत्ता सुरक्षा गर्न चाहने नेपाली जनताले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्नेछन् भनेर हामी अहिले चुनावी तयारीमा जुटिराखेका छौँ। अन्य राजनीतिक दलहरूले अँगालेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले नेपाललाई जुन अहिलेको वर्तमान परिस्थितिको, यो देशको जर्जर परिस्थितिमा उभ्याएको छ, त्यसको विकल्पमा एक मात्रै विकल्प काङ्ग्रेस र कम्युनिस्टको एक मात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र हामीसँग सक्षम नेतृत्व र युवा नेतृत्व, देशले खोजे जस्तो नेतृत्व, माटो सुहाउँदो नेतृत्व हामीले दिन सफल भएका छौँ पार्टीलाई। त्यसकारण हामी एकदमै जनतासँग भरोसा गरेका छौँ। यसपटक र एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवश्य पनि राष्ट्रवादी शक्तिको रूपमा, बलियो शक्तिको रूपमा जनताले छान्नेछन्। राष्ट्रलाई बचाउनका लागि पनि आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँहरू समाहित हुनुपर्छ। कसैको अन्धभक्त भएर झोले भएर चाहिँ नहिँड्नुहोस् भन्न म चाहन्छु। म 46 सालदेखि एमालेमा भोट हाल्दै आएको। भोट हाल्दै आउनुभएको? 46 सालदेखि भोट हालेको उपलब्धि केही पनि देखिएन। नदेखेपछि अब अहिले राजेन्द्र लिङ्गदेन सरले आमाको रगत खानु, म 1 पैसा घुस खान्न भनेकोले त्यो कुराले मेरो मन छोएर अबदेखि यही उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हिसाबले तपनबाट यहाँ आएको। दर्शकबिन नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी आज देशका अग्रज व्यक्तित्वहरू जो राजनीतिमा चाहिँ दखल राख्नुहुन्छ, नेपालको राजनीतिलाई राष्ट्रवादी आन्दोलन मार्फत व्यवस्था परिवर्तनको लागि चाहिँ अग्रसर हुनुहुन्छ र त्यसैमा छलफल हुनुहुन्थ्यो। मलाई अप्ठ्यारो लागेको थियो, तर उहाँहरूले सहमति दिनुभयो। आज उहाँहरूसँगको विचार लिने प्रयास गर्नेछु। बहुदलपछि नेपालमा राजनीतिक दल र नेताहरूले जे सपना देखाएका थिए त्यो अनुसार काम गरे कि गरेनन्, अब उहाँहरू कुन सिद्धान्तमा हुनुहुन्छ? प्रजातन्त्रसहितको राजाको सिद्धान्तमा सायद सबैजना हुनुहुन्छ। त्यसमा उहाँहरू कतिको खरो हुनुहुन्छ? आउने चुनावमा विशेष गरी राप्रपाका साथीहरू हुनुहुन्छ, यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ। अब आउने चुनावमा रणनीति के हो? राजनीतिक दल, सत्ता र शक्तिमा रहेका राजनीतिक दलहरू जसलाई अन्तर्राष्ट्रिय शक्तिको पनि त्यत्तिकै आशीर्वाद छ, उनीहरूसँग देश र जनताको लागि चुनावमा हुमिने वा सडकमा हुमिन खोजेको राप्रपालाई चाहिँ कसरी बलियो बनाउन सक्नुहुन्छ, यो लडाइँ कसरी जित्नुहुन्छ, यही खालको यावत उत्पट्याङ प्रश्न सोधेर आजको एपिसोड पुरा गर्ने जमर्को गर्नेछु। साथमा रहनु होला, किनकि सवाल देशको छ। हामीलाई कुनै पनि किसिमको कार्यक्रम गर्नलाई अब चाहिँ ढिला सुस्ती गर्नु छैन। कृपया हरिजीका आएमा सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद। र मलाई आज यो वीर गोर्खाली अनलाइन टेलिभिजनका हाम्रा सञ्चालक मनोज सापकोटाज्यूले म पनि आफू पत्रकार भएकोमा पनि तपाईँले आज मलाई केही शब्द सोध्छु भन्दाखेरि मलाई चाहिँ अलिक डर लागिरहेछ। के सोध्ने? डराउनु पर्दैन। तपाईँ नेपाल आमालाई माया गर्नुहुन्छ नि, मजाले देश र जनताको लागि केही गर्न चाहनुहुन्छ नि, डराउनै पर्दैन। हामी स्वतः विजेता हौँ। अरू त लुकाउनलाई, चोर्नलाई, झुक्नलाई सुरक्षाकर्मी नलिकन हिँड्छन्। हामी त स्वतन्त्र नेपाली भएर हिँड्छौँ नि। हामी स्वतन्त्र देश र जनताको कतिको माया लाग्छ? धेरै नै माया लाग्छ। अब तपाईँ बाहेक देश र जनतालाई माया गर्ने नेता को हो? अहिले पछिल्लोचोटि तपाईँ हामीले मूल्याङ्कन गरेरै हिँड्नु पर्दा र साँच्चै जनताको पक्षमा बुलन्द आवाजको धनी भएको व्यक्ति चाहिँ मैले राजेन्द्र लिङ्गदेनज्यूलाई देखेको छु। एउटा जनजाति आदिवासीको छोरा, यति निष्ठावान, यति कर्तव्यवान, यति स्वतन्त्र तरिकाको बुलन्द आवाजका धनी अहिलेसम्म मैले कुनै नेता शालीन स्वभावका, सबैसँग मिल्न सक्छ। मेहनती, सबै कसैलाई ठाडो गाली नगर्ने। अवगुण भन्ने कुरो चाहिँ मैले अहिलेसम्म चाहिँ देखेँ। किनभने मैले पनि तपाईँलाई नढाँटिकन भन्नुपर्दा मैले 20 वर्ष एमालेमा राजनीति गरेर त्यो राजनीतिकलाई मैले त्यागेर म स्वतन्त्र पत्रकारिता क्षेत्रलाई चाहिँ अहिले अँगालेर हिँडिराखेको छु। म पनि एउटा मिडियाकर्मी हो, मेकिङ नेपाल मिडिया चलाएर हिँड्छु। देश र जनताको बुलन्द आवाजको लागि हामी स्वतन्त्र पत्रकार भनेको के हो? अब एकपल्ट नेपाली जनताले धरतीपुत्रको रूपमा उदाउँदै जानुभएका, अख्तियारलाई ठाडो चुनौती दिनुभएका, स्वयं आफै नेता भएर वास्तवमा नेपालका अहिले जुन सत्ता र शक्तिमा रहेका देखिएका नेताहरू जुन छन् त्यसलाई चाहिँ जनताले चोर भन्छन्। यी खालका सतहमा रहेका जति पनि अभिव्यक्तिहरू, भनाइहरू, व्यवहारहरू हुन्छन् नि, त्यो गरेको व्यक्तिलाई चाहिँ नेपाली जनताले 2/3 प्रधानमन्त्री बनाउनुपर्छ भन्ने सवालमा यहाँको जवाब के छ? होइन, यो अहिले हाम्रो देशको जुन राजनीतिकरण छ, जुन एउटा 2046 सालदेखि जुन एउटा जडो गाडेको छ नि, यो जडोलाई उखाल्नको लागि त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि यो भर्खर उहाँ चाहिँ अहिले आउनुभएको व्यक्ति हुन त उहाँले 5 वर्षको कार्यकाल लगभग अब इन्डिङमै छ उहाँको, होइन? यो गएको तपाईँलाई महाधिवेशनबाट उहाँ अध्यक्ष हो, एउटा चाहिँ पार्टीको अध्यक्ष पनि हुनुभयो, होइन? तर जुन जडो छ नि, यो जडो त्यति सजिलै उखाल्न सजिलो जस्तो छैन। मिडियाकर्मी, युवाहरू र देशका सम्पूर्ण अग्रज युवाहरूले नेपाली जनताले चाह्यो भने असम्भव पनि त छैन नि राजनीतिमा। असम्भव भन्ने कुरा यो संसारमै केही पनि छैन, यो देखाइसकेको कुरा। भन्न के चाहनुहुन्छ? यसपालि सम्भव छैन, अर्कालाई प्रधानमन्त्री बनाउनु भन्न चाहनुहुन्छ कि साँच्चै अब देशका जनमत सङ्ग्रह लिएर जाँदाखेरि भोलिको दिन राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री 100% हो, देखिसकेको हो। भोलि नै प्रधानमन्त्री हुन सक्नुहुन्छ जनमत सङ्ग्रहबाट लिएर गयो भने। तर जुन हाम्रो देशको भोटिङ सिस्टम छ नि, यो सिस्टमले चाहिँ तुरुन्तै बनाइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन। मत राम्रो आउँछ, उहाँको यसपालिको मत राम्रो आउँछ, जनताले राम्रो साथ दिन्छन्। तर बहुमत आउला कि नआउला अलिकति तलमाथि हुन सक्छ। जनतालाई के भन्न चाहनुहुन्छ? जनतालाई त म त एकदम खुलेर भन्छु, दिल खुलेर भन्छु, समस्त जनताले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनज्यूलाई प्रधानमन्त्री बनाउनुहोस्। तपाईँले सोचेको, कल्पना गरेको हाम्रो राष्ट्र हुनेछ। हस्, धेरै धेरै धन्यवाद। हामीसँग 2 जना अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। कुन जिल्लाबाट हजुरहरू नमस्कार गरे? इलाम हो। नमस्कार। इलाम। शुभ नाम? मेरो गणेश दुलाल। हजुरको? मेरो चाहिँ गणेश गिरी। घर चाहिँ? यही बौद्ध जोरपाटी। बौद्ध जोरपाटी। हजुर। के छ देश र जनतालाई सुख, शान्ति, समृद्धि, होइन, विकासतर्फ डोर्याउनलाई राजेन्द्र लिङ्गदेन दाइ कतिको सक्षम हुनुहुन्छ? के छ तपाईँहरूको? सक्षम बनिराख्नु भएको छ, सक्षम नै देखिनु भएको छ र उहाँको नेतृत्वमा अबका दिनमा चाहिँ यो 30 वर्षे सिन्डिकेट, अहिले राजनीतिमा एक किसिमको सिन्डिकेट चलिरहेको छ। यो सिन्डिकेटको जालो चिर्नलाई उहाँहरू जस्तै नेतृत्वले मात्रै सक्षम हुने देखिन्छ। होइन भने यो मुलुक अझ बढी दलदलमा फस्ने स्थिति चाहिँ देखिएको। त्यसैले नेपाली जनताले गर्दा नेपाली जनताले अब यो राष्ट्रवादी शक्ति अगाडि नबढ्यो भने चाहिँ यो देश बन्दैन, यो सिन्डिकेट चिर्न सकिँदैन। यो सिन्डिकेटलाई चिर्नको लागि अब नेपाली जनताले हाम्रो शत्रु को हो भन्ने चिन्न जरुरी भइसक्यो। त्यो जरुरी भएको हुनाले त्यो शत्रु के रहेछ त भन्दा विभिन्न दलहरू अहिले सत्तामा, केही सत्ता बाहिर पनि हुनुहुन्छ संसदमा। त यो विभिन्न अरू जुन चाहिँ 46 सालको आन्दोलन पछाडि जसरी उहाँले सिन्डिकेट चलाउनु भयो, यो सिन्डिकेटबाट चाहिँ अब मुलुक चल्दो रहन्छ, व्यवस्थापन हुँदो रहन्छ, मुलुकले गति लिन सक्दो रहन्छ भन्ने प्रश्न देखिएको छ। त्यो मानेमा अब साँच्चीकै मुलुक हाँक्न सक्ने र आफ्नो मन मस्तिष्कलाई नै मुलुक बनाउनु पर्छ भन्ने राजेन्द्र लिङ्गदेन जस्ता
व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने यो मुलुकले अवश्य पनि गति लिन्छ र अबको मुलुकलाई अहिले बस्नुभएका सत्ताधारीहरूले यो मुलुकलाई गतिरोध सिर्जना गरिरहनु भएको छ, अग्रगमनमा जानको लागि बाधा अड्चन सिर्जना गरिरहनु भएको छ र यो 5-7 जना लगभग 1 दर्जन जति नेताहरूलाई अहिले अब आउने निर्वाचनबाट टोटल्ली पन्छाउन सक्नुपर्छ। नेपाली जनताले हाम्रो शत्रु यिनीहरू हो भनेर चिन्न सक्नुपर्छ। मैले अहिले यति हस्, धेरै धेरै धन्यवाद। हजुर के भन्न चाहनुहुन्छ? राष्ट्र र राष्ट्रियता बलियो बनाउनका लागि संवैधानिक राज संस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको आवश्यकता हो। यी दुईटा संस्थाहरूलाई सँगसँगै बचाएर लान सकियो भने यो देशको राष्ट्रियता पनि बच्छ। हजुर, होइन भनेदेखि हाम्रो राष्ट्रियता धेरै गम्भीर अवस्थामा पुगिसकेको छ। दलीय पद्धतिले ल्याएका सिस्टमहरू तलदेखि माथिसम्मका कुनै पनि सिस्टमले हाम्रो मुलुकको सभ्यता र पहिचानलाई बचाउन सक्छ जस्तो मलाई लाग्दैन। राप्रपाले बचाउँछ? राजेन्द्र लिङ्गदेनजीले बचाउनुहुन्छ? एकदम सम्भव छ, सम्भव छ, सम्भव छ। किनभने राप्रपा भनेको हिजोदेखि राज संस्था, नेपालको वैदिक सनातन धर्म र राष्ट्रियताको विषयमा धेरै लामो सङ्घर्ष गरेर आएको संस्था हो। म यसलाई पार्टी भन्दिनँ, म यो राष्ट्रिय संस्थाको रूपमा हेर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। हजुर, त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताले विश्वास गरेर बहुमत दिनुभयो भने यी दलहरूले बिगारेका, कुकृत्य गरेका, दलहरूले ल्याएका विसङ्गति र विकृतिहरूको अन्त्य गर्न चाहिँ सक्छ जस्तो लाग्छ मलाई। हस्, धेरै धेरै धन्यवाद। हामी यता आयौँ। नमस्कार, शुभ नाम हजुरको? मेरो नाम कुमार घिमिरे हो। म चाहिँ अहिले काठमाडौँ बस्छु र यो प्रत्याशी मेयरको उम्मेदवार गोकर्णेश्वर नगरपालिका। गोकर्णेश्वर नगरपालिकाको मेयरको उम्मेदवार लड्नु भएको थियो? म लडेको थिएँ। म अहिले यसपालि लडेको पनि थिएँ। कति मत ल्याउनु भएको थियो? मैले 840 मत ल्याएँ। 840। हजुर। प्रतिकूल समयमा पनि त्यति मत ल्याउन सफल हुनुभयो, किनभने यो मत ल्याउनु भनेको त मेरो त जित निश्चित हो नि। म हारको उसमा छैन है। मेरो त यो सुनिश्चित हो। यो मैले जनताले दिएको यो मतलाई कुनै पनि हालतमा मैले खेर जाने दिनँ। उहाँको स्वाभिमानलाई ठाडो राखेर सुख र दुःखमा एक नास मैले मोबाइल नम्बर पनि छोडेको छु। मेरो गोकर्णेश्वर 1 देखि 9 नम्बर वडा पर्छ। हरेक दुःखमा तपाईँहरूको मलम लाउने काम मबाट हुन्छ। भनिन्छ लडेर उठेको मान्छेले जित हासिल गर्छ, हारेर तपाईँ हरेस त खानु भएको छैन? कुनै हालतमा पनि मैले हरेस खाएको छैन। म जनताको काम गर्छु। हिजो मैले भोट माग्दाखेरि पनि जनताको सेवा गर्छु। म यहाँ परिआएको काममा म साथ सहयोग गर्छु भनेर जसरी मैले बाचा गरेको थिएँ, आज पनि घर दैलो छोडेको छैन मैले। म यो कार्यमा अवरोध बावजुदमा पनि एमाले काङ्ग्रेस भएर आएको व्यक्तित्व हुँ। उनीहरूबाट पार लाग्दैन। सिन्डिकेट लाग्यो। अहिले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानमा पार्टीको भर्ती छ, न्यायालयमा हेर्ने हो भने पार्टीको भर्ती छ। यसलाई चिर्नलाई अबको दिनमा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा भगवानले नै माथिबाट खटाएर पठाइदिएको जस्तो व्यक्तित्व हो। मैले राजेन्द्र लिङ्गदेनलाई स्वाभिमानमा देखेर उहाँको एजेन्डासँग सहमति भएर म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा एमाले काङ्ग्रेसलाई फालेर मेरो प्रवेश र उहाँले मलाई विश्वास गरेर मेयरको उम्मेदवार जब दिनुभयो, त्यसपछि मेरो उच्च शिर राखेर म जनताको उच्च शिरमा राखेर अहिले जनताको घर घर जानु भएको छ। जनताको घर चुनाव अघि र चुनाव पछि अहिलेको अवस्थामा त्यहाँका जनताले के भन्नुहुन्छ? अब आउने चुनावमा चाहिँ राप्रपालाई सहयोग गर्छु, जिताउँछु भन्नुभएको छ राजेन्द्र लिङ्गदेनलाई? उहाँहरूले भनिसक्नुभयो। कस्तो राम्रो मान्छे हुनुहुन्छ मेरो भाइ। हार्दाखेरि पनि घरमा आएर यति शान्तिपूर्ण सुख दुःख के छ भनेर दुःखमा चाहिँ म काम गर्छु भनेर जब यो हाम्रो चाहिँ एउटा भाइरल मोबाइल सुत छोडेर जानुभयो। सरी, हामीले भोट हाल्यौँ, गल्ती गऱ्यौँ। अबको दिनमा भाइलाई हामीले भोट हालेनौँ भने हामीलाई पाप लाग्छ र राजेन्द्र लिङ्गदेन जस्तो व्यक्ति हामीले पायौँ। उहाँको मुख हेरेर पनि अब गोकर्णेश्वर नगरपालिकामा आम जनताले हामीलाई चाहिँ नि एउटा भोट दिएर चाहिँ नि यो चिराफारा गरेर जुन घोषणा। देशभरिको जनतालाई के भन्न चाहनुहुन्छ? देशभरिको जनतालाई म के भन्छु भने अब धर्म संस्कृति बचाउनको लागि र यो देशको माटोलाई बचाउनको लागि माटो छोएर अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 भोटले सहयोग गरिदिनुहोस्। आम जनता 3 करोड जनतालाई 1 भोट मात्रै दिनुहोस्। जहाँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसको चिराफारा र यो न्यायालयलाई चाहिँ एउटा अंश बन्नमा पार्टीको क्याडेट छिराउने, अख्तियारमा छिराउने यी कामहरू सब टोटल चाहिँ राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक पार्टीबाट मात्रै हुन्छ भन्ने चाहिँ मेरो विश्वास र मेरो विश्वास छ। त्यसले आम जनताले चाहिँ अब चाहिँ आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरिदिनुहोस्। यसको चिराफारा र नेपाल आमाको मुहार फेर्ने काम चाहिँ अबको दिनमा हुन्छ भन्ने म विश्वास। हस्, धेरै धेरै धन्यवाद। यहाँको मेहनत, यहाँको
यहाँको लगाव र यहाँको मुलुक र जनताप्रतिको उत्तरदायित्व म अझ बढी ऊर्जा थपियोस्, शुभकामना छ। हस्, थ्याङ्क यू। शुभ नाम यहाँको? नमस्कार, म जयराम खतिवडा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता। हजुर। अब अघि साथीहरू धेरैले आफ्नो मन्तव्य दिइसक्नुभयो। हजुर। म धेरै समय नष्ट गर्न चाहन्न। हजुर। यति भन्दै हस्, धेरै धेरै धन्यवाद। राजेन्द्र लिङ्गदेनलाई त प्रधानमन्त्री बनाउनुहुन्छ नि? अवश्य। हो, त्यति त भन्नु पर्यो नि। अनि त्यो त होइन, मैले भने नि अघि साथीहरूको होइन, अनि अरूले भनिदिएर पुग्छ त भने? होइन, म आफै पनि भन्दैछु। तपाईँ कार्यकर्ता वा नेता भएरै यसो भन्नुहुन्छ, जनताले फेरि अल्छी गर्छन् नि फेरि। जनताले अल्छी गर्ने भन्दा पनि जनताको विचारमा जानुपर्ने कुरा हुन्छ। जनताले सोच्नुपर्ने कुरा हुन्छ क्या। 30 वर्ष नेपाली काङ्ग्रेसले चटक खेलाए जस्तो गरेर नेपाली जनतालाई खेलाइराखेको छ होइन। अब पनि चटके मुखतर्फ भएर नेपाली जनताले हेर्छ भने त्यो नेपाली जनताको कुरा हो। अब पनि सुतेर बस्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हो। अनि राजेन्द्र लिङ्गदेन उहाँ त अब हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँलाई थाहा छ वीर गोर्खाली परिवार आवाज विहीनहरूको आवाज हो। हजुर। बोल्न नचाहनेलाई पनि यसरी बोल्नलाई त्यो आगो निकाल्नलाई सक्षम छ वीर गोर्खाली परिवार। धेरै धेरै धन्यवाद। चुनाव यहाँको? मेरो यादव कार्की, घर चाहिँ मेरो दोलखा। अहिले चाहिँ यो दोलखा त विकट छ, गाडी जान्छ त्यहाँ? गाडी त जान्छ अहिले। अब यस्तै अब हिजोको दिनमा 2036 सालमा पिच भएको बाटोभन्दा अरू चाहिँ 36 सालभन्दा पछाडि 46 सालभन्दा पछाडि चाहिँ एउटा भिर पाखामा पहिरो लडाउने कामभन्दा अरू केही भएको छैन। अब पहिरो लडाउने काम पनि तपाईँको सत्तामा रहेको सत्तासीन दलहरूको कार्यकर्तालाई नै तपाईँको जिम्मा दिइन्छ त्यो पहिरो लडाउन। पहिरो लडाएर गरिबको घर भत्काउने कामभन्दा अरू केही भएको छैन। दिगो विकास भन्ने एउटा होइन, अरूले गरेनन् खालि गुनासो नगरौँ, हामी के गर्दैछौँ? हामीले चाहिँ एउटा कस्तो भने अब तपाईँको झुट्टा कुरामा झुट्टा आश्वासनमा जनताहरूलाई भुलाइरहेको अवस्था छ यी विगतका पार्टीहरूले। यी यस्तो आवाजहरूलाई तपाईँको के सत्य हो र के असत्य हो भन्ने कुरा चाहिँ प्रष्ट जनताले अब चाहिँ बुझ्न जरुरी छ। एउटा म चाहिँ जनताले आफै बुझ्छन् कि हिजो तपाईँले तपाईँका जनतालाई बुझाउन सक्नु? होइन, हामीले बुझाउन सक्नुपर्छ। अब एउटा कस्तो भने हिजोको दिनमा चाहिँ म चाहिँ एउटा स्वतन्त्र व्यक्ति थिएँ। अब स्वतन्त्रै आफ्नै गरी खाने सिलसिलामा आफ्नो के शुभनाम कार्की? यादव कार्की। यादवजी सुन्नुहोस्, तपाईँको हातमा चामल छ होइन? हजुर। तपाईँ चामललाई चामल भनेर बुझाउन सक्नु भएको छैन। अनि ती जसलाई अहिले गुनासो गर्दैछ उनीहरूले पिठोलाई चामल बनाइदिरहेछन् कि उनीहरू त्यति अप्ठ्यारा पार गर्न सफल भएको छन्। मेरो नाउँ मनोज हो, म मनोज हो भन्न सकेको छुइनँ, अरूले मलाई श्याम बनाइदिइरहेछ क्या। होइन, त्यो त्यति सजिलो काम पनि के गर्न केही कुरामा आउँदैछु म। हिजोको बिउ चाहिँ तपाईँको बासमती पोखरेलको चामल चाहिँ फल्थ्यो हाम्रो गाउँमा। त्यो चामलको बिउ चाहिँ आज मास्न लगाएर नेपालको बिउ चाहिँ पुरा निमिट्याउने बनाएर विदेशी बिउहरू ल्याइदिने, उत्पादन गरिदिने। अनि हामीलाई त्यो विदेशी बिउमा चाहिँ तपाईँको कुनै पनि विषादी नहालिकन नफल्ने त्यस्तो किसिमको बिउ बिजनहरू हाम्रो देशमा घुसाएर क्रान्ति तीबाट सुरु गर्नुपर्छ। अब चाहिँ यो देश र जनताको हित विपरीत छ, यसले स्वास्थ्यमा असर गर्छ, रैथाने चिजहरूलाई मासेर आयातित कुराहरूलाई प्राथमिकतामा राख्नु हुँदैन भनेर हामीले किन बेलैमा सजग गराउन सकेनौँ? होइन, त्यो चाहिँ हाम्रो अब अलिकति गल्ती भयो। म पनि त्यो गल्ती स्वीकार्नु भयो नि। यो क्षेत्र त्यसलाई सपार्नतिर लाग्नु पर्यो। यो क्षेत्रमा लागेको कारणै त्यही हो। म अब राजनीतिमा हामी जस्ता व्यक्तिहरू नि राजनीतिमा आउनुपर्छ। हामी जस्ता व्यक्तिहरू पनि पछि पर्यो भनेदेखि सधैँभरि यो तपाईँको झुटको खेती गरिरहनेछन् यी राजनीतिक दलहरूले भनेर हामी युवाहरू, हामी जस्ता सचेत नागरिकहरू, म आफैलाई सचेत भन्न त सक्दिनँ, तर मलाई कतिपयले लाग्नुपर्छ भन्ने कुरा भयो मेरो। एउटा कुरो भन्नुहोस् त, आज राप्रपा राजेन्द्र लिङ्गदेनलाई नेता मान्नुहुन्छ? यही नेता राजेन्द्र लिङ्गदेनको शालीनता र उसको व्यक्तित्व हिजोको दिनमा गरेका उहाँ राजेन्द्र लिङ्गदेन यो पार्टीमा होइन, मैले सानो कुरो नेता मान्नुहुन्छ? मान्छु। उहाँ देश र जनताको नेता हो। देश र जनताको सर्वप्रथम 1 नम्बरको नेता भनेकै उहाँ। अहिले मिडियाले पनि सारा संसार जहाँ सर्वे झिके पनि विकल्पै अरू नेता छैन भन्छन्। तर उहाँ तपाईँ यहाँ 7 बजे भेट्न आउँदाखेरि 2टा मिटिङको लागि निस्किनु भएको छ। 5 बजे उठ्नुहुन्छ, बेलुका 12 बजेतिर घर आइपुग्नुहुन्छ, राति पनि रातभरि सायद काम गर्नुहुन्छ। बिहान हेर्दाखेरि त्यो सन्चो नभएको जस्तो देखिन्छ। मैले अनुभव गरेँ, त्यो मेहनत सबै नेता कार्यकर्ताले गरेका छन् त।
यो त अब बेलुका तपाईँको देखिहाल्नुभयो मिडियामा पनि आइरहेछ अब बेलुका हुस्की लिएर बस्ने तपाईँको पेस्ता काजु अनि राप्रपाका साथीहरू कुरा गरेर अगाडि टेबलमा लिएर बस्ने अरू नेताहरूको कुरा गरिहाल्नुभयो मेरो नेता त म कति पछि लागेको छु अनि नेता मात्रै लागेर त एक्लो राजेन्द्र लिङ्गदेनले त देशभरिको जनतालाई कन्भिन्स गर्न सक्दैनन् नि सकिँदैन त्यो उहाँको नाम मिसाएर पनि सबै नेता कार्यकर्ताहरूले उहाँले जसै गरी मेरो पनि कर्तव्य हो भनी ठानी देश र जनताको लागि उनीहरूलाई के सही के गलत बुझाउन जानुपर्ने होइन भने उहाँको मेहनत र तपस्या देखेर नै म यसको पछि यो पार्टीको पछि लागेको हो एउटा कुशल नेतृत्व पाइयो भने हाम्रो देशले उहाँभन्दा बढी मेहनत गर्छु हो र जनतालाई बुझाउँछु चाहिँ भन्नुहोस् न मैले खोजेको त्यो हो तपाईँ होइन उहाँभन्दा बढी मेहनत गरेर जनतालाई बुझाउन सक्ने क्षमता हामीको छ भनेर यो बढी मेहनत गरिन्छ भनेर बिहान 7 बजे नै यहाँको राजेन्द्र लिङ्गदेनज्यूलाई एउटा केही कुरा राख्न भनेर पनि आएको हजुर अब शुभकामना छ हजुरलाई मेरो शुभकामना छ र दोलखा जिल्लामा रहेका हाम्रा पनि सम्पर्कमा रहेका साथीहरूलाई पनि यहाँसँग सम्पर्क गराउनेछौँ तर हरेक जनताको घर वडा गाउँ टोल समिति जहाँ जहाँ हुन्छ गएर आफ्नो एजेन्डा बुझाउनु भयो भने मेरो देश नेपाल हो भनेर पनि हामीले बुझाउनु नसकेको अवस्था भयो क्या हाम्रो राप्रपा नेपालको एउटा गरिबको आवाजको बुलन्द बन्ने छ भोलिको दिनमा गरिबको आवाज बोल्ने छ यसले भनेर म लागि परेको छु भोलिको दिनमा जनताले के भनेछन् मेरो शक्ति र क्षमताले भ्याउनेसम्म म गरिबको जस जनता अहिले तपाईँले कन्भिन्स गरिराख्दाखेरि जनताहरू अब सकारात्मक हुनुहुन्छ अहिले धेरै सकारात्मक भइरहेछ अब त्यो काङ्ग्रेस र कम्युनिस्टले झुटको खेती गरेको ठाउँमा पनि अहिले साँच्चीकै राष्ट्रवादी शक्ति भनेको त एउटा राप्रपा भन्ने त यहाँ पो रहेछ त यो नेपालमै खोलेको पार्टी राजा वीरेन्द्रले ल हलो लिएर अब चाहिँ किसानको लागि काम गर भनेर हलो चुनाव चिन्ह दिएर एउटा सोच खोलेको पार्टी हो हिजोको दिनमा त हामीले अरू विदेशीलाई सहयोग गर्थ्यौँ भनेदेखि अहिले त हामी त विदेशीको सहयोगमा चलि पो रहेछौँ त भन्ने एउटा अब चाहिँ नेपालीको सहयोगबाट चलेका नेपाल र नेपालीकै लागि जन्मेका नेता राजेन्द्र अहिले त नाम बेच्नु पनि पर्छ राप्रपामा राजेन्द्र लिङ्गदेन दाई मात्रै हुनुहुन्न धेरै यस्ता देशभक्त नेताहरू छन् तर अध्यक्ष भएको नाताले राजनीतिमा त्यति चाहिँ देवत्वकरण गर्नुपर्ने हुन्छ अब चाहिँ मेहनत गर्नुहोस् है शुभकामना छ हजुरलाई पनि शुभकामना यो केपी सर नमस्कार धेरै धेरै शुभकामना नमस्कार दुई शब्द बोल्न अहिले सन्चो छैन हजुरलाई अब होइन ठिकै छ यतिका अग्रज व्यक्तित्वहरू है यहाँ राप्रपा सबैलाई प्रवक्ता भक्ति सिटौला सरसम्म हुनुहुन्छ यस्ता युवा नेता छन् भविष्यको होनार भन्दाखेरि अब सम्पूर्ण चाहिँ जिल्लाबाट आउनुभएका यहाँ बनम उपत्यका काठमाडौँ बस्नुभएका होइन राष्ट्रवादी नेतृत्व र व्यक्तित्वहरूलाई सर्वप्रथम नमन छ देश राष्ट्रियता राजधर्म र राजकुलको सम्मान गर्दै यो देशलाई बचाउनको लागि चाहिँ विदेशीका चाहिँ भरिया विदेशीका तलुवा चटुवा कि राष्ट्रघाती देशद्रोही भ्रष्टाचारी चाहिँ गद्दारहरूले देशलाई चाहिँ के भन्दा सकाम पारे लिलाम चढाए नागरिकता विधेयक एमसिसी र एसएसपी जस्ता सम्झौताले देशलाई चाहिँ के भन्दा अर्काको उपनिवेशबाट शरणार्थी बनाएको अवस्थालाई मध्यनजर राखेर हामी सबै मिलेर एकपटक यो देशलाई यो चाहिँ यस्ता राष्ट्रघाती देशद्रोहीलाई पन्छाएर राष्ट्रवादी चिन्तन भएका राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई स्वीकार गरेर 2/3 बहुमत ल्याएर देशको चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउनको लागि हामी आफ्नो ठाउँबाट गाउँबाट 77 जिल्ला र हरेक नगरपालिकाबाट एउटा जागेर चाहिँ यो देशलाई बनाउनको लागि एउटा चाहिँ यो महायज्ञमा सबै चाहिँ आउनको लागि अपिल र निवेदन गर्न चाहन्छु यो यज्ञ कठिन छैन तर के छ भन्दा असम्भव पनि संसारमा केही पनि छैन सबै कुरा सम्भव छ त्यसैले हामीले हाम्रो चाहिँ सामर्थ्यता विवेक बुद्धि लगन अनुभव ज्ञान क्षमता र विज्ञतालाई जनतामा पस्केर सहीलाई सही गलतलाई गलत भन्ने चाहिँ के भन्दा जनचेतना अभिवृद्धि गराएर भावी चुनावमा प्रतिनिधि सभाको चुनावमा 2/3 बहुमत दिएर जनताले देशको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन ज्यूलाई बनाउन तपाईँकै टेलिभिजनद्वारा र हामी उपस्थित भएका विभिन्न ठाउँबाट आएका व्यक्तित्वहरूबाट जुन एउटा सद्भाव देशप्रति जुन माया निष्ठा र चाहिँ के भन्दा भनौँ सद्भाव छ यो सद्भाव राष्ट्रिय सद्भाव हो यो नेपाल आमाको लागि अन्याय भएको छ राष्ट्र संस्थालाई पनि अन्याय भएको छ त्यसैले सबै मिलेर यो देशलाई बचाउनको लागि एकपटक जानै दिन परे पनि दिन तयार भएर युद्धको मैदानमा आउनको लागि सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु मनोजी धन्यवाद धेरै धेरै धन्यवाद यहाँको बिरामीका बावजुद पनि यो आवाज यो दमदार आवाजले देशमा केही पक्कै परिवर्तन गर्नेछ सुदीप सर नमस्कार दाजुभाइ भए पनि हामी आज नमस्कार ठोक्दिउँ राजनीतिक रूपमा म सहकर्मी साथी र सकेसम्म अग्रजै मान्छु के भन्न चाहनुहुन्छ प्रश्न त सोध्नै आएन मलाई तपाईँ आफै भनिदिनुहोस् एकदमै हेर्नुहोस् अहिले राष्ट्रियताको सवालमा
सामाजिक व्यथितिको सवालमा हजुर अहिले राष्ट्र जुन अवस्थामा थिलथिलो भइराखेको छ यो भासबाट मुलुकलाई उठाउन सकिएन भने दीर्घकालसम्म नेपालको अस्तित्व सार्वभौमिकता आउने पुस्ताहरूसम्म हामीले ट्रान्सफर गर्न पनि सक्दैनौँ कि भन्ने प्रश्न अगाडि आइराखेको छ र त्यसैको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी 62-63 को दिल्ली सम्झौताको विरुद्धमा तत्कालीन समयदेखि नै सक्रिय भयो र अहिले पछिल्लो समय हामीले नेतृत्व परिवर्तनसँगै एकताको महाधिवेशन सम्पन्न गरेर आयौँ र नेतृत्व परिवर्तन गरेर आयौँ। यति बेला देशैभरमा आम जनतासँग राप्रपासँग एउटा भरोसा लिएका छन्, जनताले आशा गरेका छन् र बदलिएको नेतृत्वसँग राजेन्द्र लिङ्गदेनसँग जुन जनताको आशा छ, भरोसा छ, त्यसलाई लिएर हामी स्थानीय चुनावमा गयौँ र अहिले हामी संसदीय चुनावको तयारीमा जुटिराखेका छौँ। पक्कै पनि नेपाली जनताले राष्ट्रलाई माया गर्ने, धर्मलाई माया गर्ने र यो देशको सार्वभौम सत्ताको सुरक्षा गर्न चाहने नेपाली जनताले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्नेछन् भनेर हामी अहिले चुनावी तयारीमा जुटिराखेका छौँ। तपाईँ जतिको हुनार युवा को साथ राजेन्द्र लिङ्गदेनलाई पायो भने त 2/3 प्रधानमन्त्री पक्कै पनि हेर्नुहोस्, हामी 62-63 को राजनीतिक परिवर्तन, कथित राजनीतिक परिवर्तन भन्छु म, कथित राजनीतिक परिवर्तन जुन दिल्ली सम्झौता 12 बुँदे सम्झौता पछि नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाको नेतृत्वमा हामी अगाडि बढ्यौँ। त्यो सँगै हामीले नेतृत्वको अदूरदर्शिता, नेतृत्वको गलत अभ्यासका कारण हामी केही समय असफल जस्तो देखिन पर्यो र विचार र एजेन्डा हामीले प्रमुख कुरा हो भनेर हामी पार्टीभित्र अन्तरसङ्घर्षमा लागिराख्यौँ र 78 को एकता महाधिवेशनमा हामीले पुस्तान्तरणसँगैको नेतृत्व परिवर्तन जब गऱ्यौँ, त्यसपछि आम देशभरका कार्यकर्ता र नेपाली जनतामा एउटा आशा र भरोसा, उत्साह पलाएको छ। त्योसँग हामी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राष्ट्रिय अखण्डताको कुरा, स्वधर्म रक्षाको कुरा, सर्वधर्म समभाव, सनातन धर्मसापेक्ष हिन्दू राष्ट्रको कुरा र राजासहितको प्रजातन्त्रको कुरा, राष्ट्रिय एकताको लागि राजासहितको प्रजातन्त्रको कुरा लिएर हामी जसरी अगाडि बढिराखेका छौँ। अन्य राजनीतिक दलहरूले अङ्गालेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताले नेपाललाई जुन अहिलेको वर्तमान परिस्थितिको, यो देशको जर्जर परिस्थितिमा उभ्याएको छ, त्यसको विकल्पमा एक मात्रै विकल्प काङ्ग्रेस र कम्युनिस्टको एक मात्रै विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो र हामीसँग सक्षम नेतृत्व र युवा नेतृत्व, देशले खोजे जस्तो नेतृत्व, माटो सुहाउँदो नेतृत्व हामीले दिन सफल भएका छौँ पार्टीलाई। त्यसकारण हामी एकदमै जनतासँग भरोसा गरेका छौँ। यसपटक र एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अवश्य पनि राष्ट्रवादी शक्तिको रूपमा, बलियो शक्तिको रूपमा जनताले छान्नेछन्। जनताले 2/3 दियो भने प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेनलाई नै बनाउनुहुन्छ नि। हेर्नुहोस्, अब यो प्रधानमन्त्री, मन्त्री, सांसद भन्दा पनि हामीले देशको राष्ट्रियताको रक्षाको लागि राप्रपा भनेका छौँ, देशको विकास र समृद्धिको लागि राप्रपा भनेका छौँ, युवा स्वरोजगारको लागि राप्रपा भनेका छौँ। त्यसकारण प्रधानमन्त्री नै महत्त्वपूर्ण कुरा त होइन, तथापि देशमा देखिएका जति पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूमध्ये राजेन्द्र लिङ्गदेन अहिले 1 नम्बरको नेता हुनुहुन्छ। भनेपछि अब यो घुमाउरो पाराले तपाईँले भन्नुभयो, अलि डिप्लोमेट एन्सर दिनुभयो, धेरै धेरै धन्यवाद। अबको प्रधानमन्त्रीको रूपमा नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई हेर्न पाउँछन्। एकदमै अब सच्चा देशभक्त, राष्ट्रभक्त र धर्मप्रेमी, देशको सनातन सभ्यताको रक्षा गर्ने नेतृत्व देशले खोज्छ र त्यो नै विकल्प हो। अब मुलुकको अस्तित्व रक्षाको विकल्प नै त्यही नेतृत्व हो। त्यसकारण राजेन्द्र लिङ्गदेनलाई एकपटक नेपाली जनताले छान्नेछन्। मैले यहाँलाई एउटा रिक्वेस्ट पनि गरेँ, यहाँसँग म निरन्तर हप्तामा 2टा संवाद गर्न चाहन्छु। मैले आजै समय मागेँ, ठुलो हुन पाइँदैन ल, है त? ल, धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छ सर। के शुभ नाम यहाँको? म उत्तम छेडाएँ। उत्तम सर, अनि अब यत्रो यो भेला छ, यो उत्साह छ, आउने चुनाव मार्फत अब प्रधानमन्त्री बनाउने हो त राजेन्द्र दाइलाई? उहाँको विकल्प म अरू देख्दिनँ। हजुर, उहाँ राजनेता हुनुहुन्छ। यो देशको धर्म, संस्कृति, राजनेता कि जननेता? राजनेता पनि हो, जननेता पनि हो, दुवै हो उहाँ। हजुर, उहाँको विकल्प मैले देखेको छैन।
अध्यक्ष भएको हुनाले त्यहाँ कुनै पद पाइन्छ भनेर वर्णन गरेको कि मनदेखि गरे? होइन, मनदेखि नै भनेको हो। उहाँ एउटा कट्टर राष्ट्रवादी हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जनपक्षी। कहीँ कतै औलो उठाउने सक्ने ठाउँ वा कतै साटा गर्ने ठाउँ भोलि प्रधानमन्त्री भएर शेरबहादुर देउवा जस्तै अहिलेका जस्तै र्याल बगाउने वा हुन्छ नि राष्ट्रगति सम्झौता गऱ्यो भने चाहिँ तपाईँ त्यतिखेर पनि यसै गरी समर्थन गर्नुहुन्छ? म उहाँको आजसम्मको उहाँको जे जति भइरहेछ, जे जस्तो उहाँले चाहिँ आजसम्म भनिरहनु भएको छ, गरिरहनु भएको छ, त्यो सबै हेर्दाखेरि चाहिँ के लाग्छ भन्दा नेपालको माटो सुहाउँदो, नेपालीको भावना चाहना सुहाउँदो, हाम्रो नेपाली इतिहासको गर्विलोपन सुहाउँदो, पूर्वीय दर्शनको सिद्धान्त सुहाउँदो नेता चाहिँ उहाँ हो। नेपाली जनताले उहाँलाई चुन्नै पर्छ, छान्नै पर्छ, जिताउनै पर्छ। उहाँदेखि बाहेकको अरू विकल्प मैले देखाएको छैन। हजुरले जनताको घर घर बुझाउने प्रयासहरू पनि गर्नुहुन्छ, मेहनत त्यतिकै गर्नुहुन्छ? गरिरहेको छु, गर्नै पर्छ। हस्, जय नेपाल आमा। साथमा रहनुहोला, देशका धरतीपुत्रको रूपमा आफू पनि उदाउनु होला, किनभने साँचो मान्छेलाई साथ दिने मान्छे पनि साँचो हुन्छ। तपाईँ र तपाईँको आत्मा पनि पक्कै पनि साँचो छ र देश र जनताको पक्षमा लड्नुहुनेछ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद। हामीसँग दुईजना यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ? नमस्ते, म खड्ग कार्की, ताप्लेजुङबाट। हजुर, अध्यक्षलाई भेट्न आउनुभयो? अध्यक्षलाई भेट्न आएको र अब अहिले चाहिँ के छ भन्दाखेरि राष्ट्रिय रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डाहरू उठाएको छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका एजेन्डाहरू आज अरू पार्टीसँग तुलना गर्न सकिँदैन। हजुर, यो देशभक्त पार्टी हो, राष्ट्रिय मुद्दाहरू उठाएको छ, देश भ्रष्टाचारले चुर्लुममा डुबेको अवस्था र यो देशमा चाहिँ जति परिवर्तनका नाममा अन्य पार्टीका नेताहरूले विगतमा यो 30 वर्षमा जसरी चाहिँ देशलाई यो कङ्गाल अवस्थामा पुर्याए हो, हामीले सच्चा रूपमा चाहिँ 46को आन्दोलन सच्चा आन्दोलन थियो, त्यो राष्ट्रको लागि त्यो आन्दोलन थियो। तर त्यस पछाडिका जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरूले अन्ततगतवा नेताहरू नै समृद्ध हुने, जनता गरिब हुने र विकासलाई अत्यन्त पछाडि पार्ने र यस्तो किसिमको भयो र यस कारणले गर्दाखेरि मुलुकको स्वाभिमानै गिराए नि, मुलुकको स्वाभिमानै गिराए। यस्तो अवस्थामा पुर्याए कि यो सुन जस्तो देशलाई आज एउटा पित्तल जस्तो अवस्थामा पुर्याए पार्टीका नेताहरूले। फलामै बनाए नि, फलामै बनाए र यस कारणले गर्दाखेरि अब यो अब फेरि हिरा बनाउनलाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई सपोर्ट अझ अब हो, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ र हामीले म पनि धेरै लामो समय नेपाली काङ्ग्रेसमा लागेर चाहिँ नि एउटा राजनीतिक उसमा सहभागी हुनुहुन्थ्यो। म नेपाली काङ्ग्रेसमा 35-36 वर्ष म नेपाली काङ्ग्रेसमा रहेँ र त्यस पछाडिदेखि आज म अरू नेपाली काङ्ग्रेसमा लागेका चाहिँ साथीहरूलाई भन्न चाहन्छु, युवाहरूलाई भन्न चाहन्छु, आज देश यस्तो अवस्थामा छ, राष्ट्रलाई चिनेर आज राष्ट्रवादी शक्तिमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुहोस् र देशलाई पहिला देश बचाउनु पर्छ। ती भ्रष्ट नेताहरूका पछाडि लाग्नु हुँदैन। तपाईँहरूले आफ्नो चाहिँ नि के अरे राष्ट्रलाई बचाउनका लागि पनि आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँहरू समाहित हुनुपर्छ। कसैको अन्धभक्त भएर झोले भएर चाहिँ नहिँड्नुहोस् भन्न म चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। हजुर नमस्कार, शुभ नाम यहाँको? मेरो नाम किशोर कुमार कार्की, बुढानीकण्ठ नगरपालिका वडा नम्बर 11 को। 11। म 46 सालदेखि एमालेमा भोट हाल्दै आएको मान्छे। भोट हाल्दै आउनुभएको? 46 सालदेखि भोट हालेको उपलब्धि केही पनि देखिएन। नदेखेपछि अब अहिले हाम्रो यो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन सरले आमाको रगत खानु, म 1 पैसा घुस खान्न भनेर भनेकोले त्यो कुराले मेरो मन छोएर अबदेखि यही उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हिसाबले म कपनबाट यहाँ आएको। कति नम्बर वडा पर्छ? क्षेत्र नम्बर 4 पर्छ। 4 पर्छ, गगनको पर्छ। त्यहाँ त मैले पनि उम्मेदवारी घोषणा गरेको छु नि। ल गरे, अब शुभकामना छ। 4 वर्ष भयो मैले उम्मेदवारी घोषणा गरेको। यो बालनजी हर्कले जितेर होइन नि, मेरो उम्मेदवारी त मिडियामा बोलेको, मैले विभिन्न ठाउँमा गएर प्रचार गरेको, तपाईँको त्यहाँ सच्चाइ भजन मण्डलीहरूलाई को आतङ्कलाई बन्द गराउनलाई हामीले गरेको सङ्घर्षहरू धेरै छन् त्यहाँ। त्यो भएर म तपाईँलाई त अब तपाईँ त मेरो लागि धेरै महत्त्वपूर्ण हुन सक्नुहुन्छ यसमा। अब त्यो भए हुनाले सच्चा देशभक्त, इमान्दार र नेपालका छोराहरूलाई चिनेर चाहिँ सहयोग गर्नु। मेरो भनाइ त्यही नै हो। अनि अब अहिलेसम्म राजेन्द्र लिङ्गदेन सरले आमाको रगत खानु भनेर देश छोएर गिरिहाल्नुभयो। अनि त्यसको उसमा मैले पनि राजा भनेको घरको गार्जियन बाउ आमा सरा हुन्। बाउ आमाले जति आफ्नो छोराछोरीलाई बराबर
भाग हिस्सा लगाएर पाल्छन्। त्यति त्यस्तै अरूले गर्दैन। दाजु जेठो दाजुले को हातमा सत्ता पऱ्यो भने आफ्नै छोरालाई हेर्दै दाजुभाइलाई हेर्दैन। यो कारणले गर्दाखेरि मैले राज संस्थालाई अँगालेर राजेन्द्र लिङ्गदेललाई यो पालि जसरी प्रधानमन्त्री गराउनु पर्छ भन्ने हिसाबले म दृढ सङ्कल्प लगाएर हिँडेको मान्छे। हस् धेरै धेरै धन्यवाद। जय नेपाल आमा।